आजको यो भिडियोमा ओरियो कुकिज सेकको रेसिपी लिएर आएको छु। एकदम पपुलर बेभरेज हो कफी सपको, बनाउन चाहिँ सजिलो, देख्दा पनि राम्रो देखिने, खाँदा पनि मिठो। सँगै चाहिँ यो स्टुडेन्टहरुको प्र्याक्टिकल सेसनको भिडियो पनि रहेको छ कफी क्लासको। सबभन्दा पहिला ब्लेन्डरको जारमा 150 ग्राम आइस क्युब हाल्नुस्। त्यसपछि 150 ml चिसो दुध हाल्नुस्। त्यसपछि 20 ml सुगर सिरप अनि त्यसपछि चाहिँ 3टा पेयर ओरियो कुकिजको हाल्नुस्। त्यसपछि 1 स्कुप अफ चकलेट आइसक्रिम हाल्नुस् र त्यसलाई मजाले ब्लेन्ड गरिदिनुस्। ब्लेन्ड गर्दा पहिला नर्मल स्पिड र त्यसपछि हाई स्पिडमा गर्दा पनि हुन्छ, वा एकैचोटि तपाईले हाई स्पिडमा ब्लेन्ड पनि गर्न सक्नुहुन्छ। ब्लेन्ड गर्दै गर्दाखेरि ग्लासलाई तपाईले चकलेट ससले डेकोरेट गर्न सक्नुहुन्छ। त्यसपछि ओरियो सेकलाई ग्लासमा पोर गर्नुस् अनि माथिबाट व्हिप क्रिमले टपिङ गर्नुपर्छ। व्हिप क्रिमले टपिङ गरिसकेपछि चाहिँ ओरियो कुकिजले डेकोरेट गरिदिनुस् अनि त्यसपछि एउटा स्ट्र, एउटा स्पुन हालेर सर्भ गर्न सकिन्छ वा इन्जोय गर्न चाहिँ सकिन्छ। थ्यांक यू फर वाचिङ।